रिच ड्याड पुअर ड्याड। त साथीहरू, रोबर्ट कियोसाकीद्वारा लेखिएको यो किताब धनी बुवा र गरिब बुवा यो यस्तो किताब मानिन्छ जो संसारको हर त्यो व्यक्तिले पढ्नुपर्ने हुन्छ जो 9 to 5 को जबको चक्रव्यूहबाट बाहिर निक्लिन चाहन्छ, जो वास्तवमा नै एक धनी बन्न चाहन्छ। यानि वास्तविक सम्पन्नता लेखक यस कारणले भन्दैछ कि किनभने हाम्रो वरपर यस्ता व्यक्तिहरू पनि हुन्छन् जो देख्नमा त धनी देखिन्छ तर भित्रबाट पूरा तरिकाले गरिब हुन्छ। साथै यो किताब यस्तो किताब पनि हो जसलाई पढ्नको लागि कयौं सक्सेसफुल बिजनेसम्यान र कयौं सक्सेसफुल लिडरहरूले पनि सल्लाह दिने गर्छ। फ्रम रिच ड्याड पुअर ड्याड, द बेस्ट बुक एभर रिटन अबाउट मनी। तो आपको फाइनेंशियल एजुकेशन के लिए सिर्फ एक बुक कोर्स में शामिल करनी है, रॉबर्ट कियोसाकी की, उसका नाम है रिच डैड पुअर डैड। सोच्नुस् त इलन मस्क कति उमेरसम्म बाँच्न सक्ला, यानि कि विथ आउट काम नगरिकन 33,76 वर्षसम्म बाँच्न सक्छ यदि ऊ एक एभरेज अमेरिकनको जसरी पैसा खर्च गर्न स्टार्ट गर्छ भने पनि। अर्थात् एभरेज अमेरिकनको जो सेलेरी हुन्छ त्यो अराउन्ड $40,000 हुने गर्छ, जो बेसिकली 40 लाख जति हुने गर्छ पर इयर। तब 40 लाख वर्षमा खर्च गर्न लाग्छ भने पनि उनलाई 31 लाख वर्षभन्दा पनि बढी वर्ष लाग्ने गर्छ। भन्नुको मतलब इलन मस्कसँग यति पैसा छ जो ऊ हजारौं सालसम्म जिउन सक्छ यदि ऊ आजबाट नै काम गर्न छोड्छ भने पनि। तब यही चीज हो जसलाई हामी वास्तवमा वेल्थ भन्छौँ। तब यस किताबको अथर रोबर्ट कियोसाकी भन्ने गर्छ कि तपाईँ कति पैसा कमाउनुहुन्छ मन्थली वा इयरली, यो म्याटर गर्दैन कि वास्तविक वेल्थ त्यो म्याटर गर्छ कि तपाईँ कति महिना वा कति वर्ष बाँच्न सक्नुहुन्छ यदि तपाईँ आजबाट नै काम गर्न बन्द गर्नुभयो भने। तब यही एक इम्पोर्टेन्ट क्वेसन पनि हो जो कि धेरै जसो मानिसहरू आफूले आफूलाई कहिले पनि सोध्ने गर्दैनन्। तब म त्यही तपाईहरूलाई यो क्वेसन सोध्न चाहन्छु कि के तपाईहरूले कहिले यो क्याल्कुलेट गर्नुभएको छ? यदि तपाईँ आजबाट नै काम गर्न बन्द गर्नुहुन्छ भने तब तपाईँको साथ कति पैसा वा वेल्थ छ जो तपाईँलाई तपाईँको जीवन सर्भाइभ गर्नमा हेल्प गर्ने गर्छ, यानि कि कति महिना वा कति वर्ष लाइफ सर्भाइभ गर्न सक्नुहुन्छ यदि तपाईँ तुरुन्तै आज नै काम गर्न छोड्नुहुन्छ भने। तब अभियसली 99% मानिसहरू यस क्वेसनको एन्सरलाई कहिल्यै सोच्ने गर्दैनन् वा क्याल्कुलेट नै गर्दैनन्। तर अथर रोबर्ट कियोसाकी भन्छ कि यदि तपाईँलाई धनी बन्नु छ भने तपाईँले यो चिजलाई क्याल्कुलेट गर्नुपर्ने हुन्छ। अर्थात् धेरै जसो मानिसहरू आफ्नो वेल्थ क्रिएसनमा फोकस गर्दैनन् र यो एकदमै ठुलो गल्ती पनि हो उनीहरूको। त्यसैले आज म तपाईहरूलाई रिच ड्याड पुअर ड्याड बाई रोबर्ट कियोसाकी किताबबाट केही लेसनहरू समराइज गर्नेवाला छु जो तपाईँलाई वास्तवमा वेल्थ क्रिएट गर्नमा हेल्प गर्नेछ। 1876 जब अलेक्जेन्डर ग्राहम बेलले आफ्नो पेटेन्ट गरेको थियो टेलिफोनको, तब उनलाई एक्सट्रिम हाई डिमान्डको कारणले धेरै प्रब्लम्सहरू फेस गर्नु परेको थियो, यानि कि मानिसहरू धेरैभन्दा धेरै टेलिफोन डिमान्ड गरिरहेको थियो जो उनको साथमा त्यति टेलिफोन सप्लाई गर्ने क्षमता थिएन। त्यसै कारणले ऊ विलियम वाटनको साथमा गएको थियो जो त्यस समयको सबैभन्दा ठुलो कम्पनी वेस्टर्न युनियनको प्रेसिडेन्ट थियो। तब ग्राहम बेलले त्यस समय उनलाई एक इन्ट्रेस्टिङ अफर दिएको थियो। ऊ त्यस समय आफ्नो प्याटेन्ट सेल गर्नको लागि तयार थियो, बस $1,00,000 मा। हुन त $1,00,000 त्यस समय काफी धेरै पैसा हुने गर्थ्यो। त्यसैले विलियम वाटनले उनलाई हुँदैन भनेर रिजेक्ट गरिदियो, जसपछि ग्राहम बेलले एक मल्टी बिलियनियर कम्पनी AT&T लाई अफर गर्यो। तब अभियसली विलियम वाटनको लागि पेटेन्ट खरिद नगर्नु एक ठुलो ब्लन्डर मिस्टेक भयो जो तपाईँ भन्न सक्नुहुन्छ उनको जीवनको सबैभन्दा ठुलो गल्ती। तब यो सबै भयो किन? त्यही 2 रिजनको कारणले, जसको कारणले हामी पनि आफ्नो जीवनमा कहिल्यै अगाडि बढ्न सक्दैनौँ। त्यो हो डाउट एन्ड फियर, यानि कि डर र शङ्का। त्यसैले लेखक भन्छ कि यो कुरालाई सधैँ नै याद राख्नुहोस्। अर्थात् धेरै जसो मानिसहरू आफ्नो पैसालाई र लाइफलाई लिएर धेरै इन्सिक्योर हुने गर्छ जसमा उनीहरू रिस्क लिन एकदमै डराउँछन् र अन्त्यमा त्यही डरको कारणले उनीहरूले आफ्नो जीवनमा केही ठुलो एचिभ गर्न सक्दैनन्। त्यसैले पहिलो लेसनमा लेखक तपाईहरूलाई यही सजेस्ट गर्छ कि तपाईहरू केही हिम्मतिलो बन्नुहोस्। फेरि यस्तो पनि होइन कि तपाईँ कुनै पनि चिजमा हाउमा रिस्क लिनुहोस्, मतलब एक क्याल्कुलेटेड रिस्क लिनुहोस्। नम्बर दोस्रो लेसन छ फाइनेन्सियल लिटरेसी। 1923 मा एक ग्रुप अफ लिडर्स थिए जसमा विश्वका कयौं ठुला बिजनेसम्यानहरू थिए, जसमा उनीहरूले एक मिटिङ गरेको थियो एज अ वाटर बीचको होटलमा, जसमा कयौं सारा बिजनेसम्यानहरूको लिस्टमा केही नामहरू यी पनि थिए। चार्ल्स स्वाब जो लार्जेस्ट स्टिल कम्पनीको हेड थियो, स्यामुएल इन्स्युल जो प्रेसिडेन्ट थियो कयौं धेरै युटिलिटिजको, हावर्ड हब्सन जो लार्जेस्ट ग्यास कम्पनीको ओनर थियो। तब गेस गर्नुहोस् त
25 वर्षपछि यी जति नै एलिट व्यक्तिहरू थिए यिनीहरूमध्ये कयौं मानिसहरू ब्याङ्क्रफ्ट भएको थियो र यो भएको थियो 1929 को मार्केट क्रासको कारणले, मार्केटमा अप्स एन्ड डाउन भएको कारणले। अब अझ यो भन्दा पनि एकदम सटिक र सही रिजनको कारण हो उनीहरू जो ब्याङ्क्रफ्ट भएको थियो त्यो अन प्रपर फाइनान्सियल लिटरेसी। जस्तै सायद तपाईहरुले पनि देख्नु भएको होला कि कयौं पटक यस्तो हुन्छ कि एकाएक कोही व्यक्तिहरू सेलिब्रिटी बन्छन्, पैसा अचानक धेरै कमाउन पनि लाग्छन्, तर स्टिल ती व्यक्तिहरू पछि गएर गरिब नै बन्ने गर्छन्। तब प्रश्न आउला किन? तब लेखक भन्छ कि म्याक्सिमम मानिसहरू त्यही गल्ती गर्छन् कि उनीहरू आफ्नो फाइनान्सियल लिटरेसीमा फोकस गर्दैनन्, फाइनान्सियली स्मार्ट नै बन्दैनन्। त्यसैले यो कुरा एकदमै आवश्यक छ कि तपाई फाइनान्सियली लिटरेसी बन्नुस्, ताकि तपाई जब भोलिका दिनहरूमा धेरै पैसा कमाउन लाग्नुहुन्छ भने तब त्यस समय पैसालाई राम्रोसँग युटिलाइज गर्न सकोस् र जीवनभर धनी बनेर वेल्थ क्रिएट गर्न सकियोस्। तब यो फाइनान्सियल लिटरेसीलाई बुझ्न पनि एकदम सजिलो छ, जस मात्र तपाईले यो 3 कुरा राम्रोसँग जान्नुभयो हुन्छ। पहिलो छ इन्कम स्टेटमेन्ट, दोस्रो छ ब्यालेन्स सिट र तेस्रो हो क्याश फ्लो। इन्कम स्टेटमेन्टमा ती सबै चीजहरू हुन्छन् जो तपाई कमाउनुहुन्छ, जस्तै जब सेलेरी, प्रोडक्ट प्रॉफिट एक्सेट्रा। फेरि आउँछ ब्यालेन्स सिट। तब ब्यालेन्स सिटमा के आउँछ? त अथर भन्छ कि यसमा तपाई 2 चीज एड गर्न सक्नुहुन्छ, एक एसेट्स र दोस्रो लायबिलिटीज। एसेट्स सिम्पल शब्दमा भन्दा त्यो चीज जो तपाईको पकेटमा पैसा भर्ने गर्छ, जस्तै होम रेन्ट इन्कम, कार रेन्ट इन्कम एक्सेट्रा। दोस्रो छ लायबिलिटी, जस्तै तपाईको कुनै एक गाडी छ जो खुद आफै चलाउनुहुन्छ, यानी कि त्यस गाडीबाट इन्कम गर्नु हुँदैन भने त्यो एक लायबिलिटी हो, यानी कि हर त्यो चीज जो तपाईको पकेटबाट पैसा लिएर जाने गर्छ। नम्बर तेस्रो छ क्याश फ्लो। तब लेखक भन्छ कि यसमा तपाईले अलिक धेरै ध्यान दिनुपर्ने हुन्छ। मतलब क्याश फ्लो नै हो हाम्रो लाइफको मनी गेमलाई चेन्ज गर्ने, यानी कि युजुअली जो गरिब व्यक्तिहरू हुन्छन् यदि उनीहरूको इन्कम र एक्सपेन्सेस हेर्नुहुन्छ भने ब्यालेन्स सिटको हिसाबले, तब उनीहरूको जो इन्कम हुन्छ त्यो एक्सपेन्सेसको हिसाबले युजुअली कम हुने गर्छ, जसको कारणले उनीहरूको सारा पैसा जो आउँछ त्यो पैसा उनीहरूको आवश्यकताहरूमा नै खर्च हुने गर्छ, जस्तै खाना, लत्ता कपडा, रेन्ट, बिल आदि इत्यादिमा। त्यसैले एक पुअर व्यक्तिसँग एसेट्स कहिले पनि हुने गर्दैन, जसको कारणले उनीहरू पूरा लाइफ सर्भाइभ गर्नमा नै बित्ने गर्छ, जसमा पैसा आउँछ र आवश्यकताहरूलाई पूरा गर्दा गर्दै आएको पैसा सकिहाल्छ। तब आउँछ मिडल क्लास व्यक्ति। मिडल क्लास व्यक्तिहरूको थोरै राम्रो कुरा यो हुन्छ कि उनीहरूको साथ धेरै थोरै राम्रो इन्कम हुने गर्छ, तर अगेन यिनीहरूको साथमा पनि एसेट्स हुने गर्दैन र यो सबै जति पैसा हुन्छ त्यो आफ्नो आवश्यकता वा नेसेसिटीमा वा लायबिलिटीमा खर्च गरिदिन्छन्, जस्तो कि सोखको लागि गाडी किन्छन्, होम लोन लिन्छन्, क्रेडिट कार्डको बिल पे गर्छन् आदि इत्यादि। तब फेरि लास्ट क्याटेगोरीका मानिसहरू आउँछन् रिच पर्सन। त लेखक भन्छ कि यस्ता किसिमका मानिसहरू जब पनि कुनै ठाउँबाट पैसा आउने गर्छ तब त्यो पैसाले सबैभन्दा पहिला एसेट्समा खर्च गर्ने गर्छन्, जस्तो कि स्टक खरिद गर्नु, रियल एस्टेटमा पैसा लगाउनु, बन्ड्स खरिद गर्नु वा फेरि आफ्नो बिजनेस खडा गर्नु। यानी कि यी व्यक्तिहरू यस्तो एसेट्समा पैसा लगाउँछन् जो उनीहरूलाई इन्कम कमाएर दिने गर्छ, र जब त्यो एसेट्सबाट अझ धेरै पैसा कमाउँछन् तब मात्र ती पैसाहरूबाट आफ्नो लायबिलिटीमाथि पैसा खर्च गर्ने गर्छन्। त यहीँनिर रोबर्ट कियोसाकी हामीलाई एउटा कन्सेप्टको बारेमा भन्ने गर्छ, त्यो हो पे योरसेल्फ फर्स्ट। यानी कि यदि तपाईँ फाइनान्सियल जर्नीतर्फ तेजीले अगाडि बढ्न चाहनुहुन्छ भने तब पहिलो कोसिस यही गर्नु कि तपाईँको जो पनि कामबाट पैसा आउँछ तब सर्वप्रथम आफैले पे गर्नुहोस् र त्यसबाट आफ्नो लागि कयौं यस्तो एसेट्सहरू खरिद गर्नुहोस् जसले तपाईँलाई हर समय पैसा कमाएर दियोस्। त साथीहरू, यो थियो फ्रम द बुक रिच ड्याड पुअर ड्याड सम लेसन। त भिडियो यही कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पकाइदिनु होला। सो आजलाई यति। हस्त, धन्यवाद। जय नेपाल।